मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, म मान्य सदस्य श्री रामहरि खतिवडाजीलाई संक्षिप्तमा आफ्नो कुरा राख्न समय दिन्छु। सभामुख महोदय, केही दिन पहिला पूर्वको ताप्लेजुङ पाँचथर शङ्खसभामा भीषण बाढीले ठुलो धनजनको क्षति पुर्यायो। त्यसैगरी हिजो राति अविरल वर्षाका कारणले ओखलढुङ्गा जिल्लाको चम्पादेवी 8 बिलन्दुमा थामखर्क भन्ने डाँडाबाट पहिरो गएर 4 जना एकै घरका रणबहादुर गुरुङ, उहाँकी श्रीमती शिवमाया गुरुङ, छोरा दिनेश गुरुङ र 15 महिनाकी छोरी सानी बच्ची कृतिमा गुरुङको मृत्यु भएको छ। त्यहाँ धेरै ठुलो खेतबारीको नष्ट भएको छ भने धेरै गाई बस्तु त्यहाँबाट हराइरहेका छन्। सयौं बिघा खेत बगाएर लगेको छ। सरकारले द्रुततर रूपमा विस्थापित हुन लागेको त्यो गाउँलाई बसोबासको व्यवस्था गर्नका लागि म पहल गर्न मान्य मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यति मात्र होइन, समयमा रोडहरूको निर्माण नहुँदा र बाटो बनाउने नाउँमा जहाँ पाए त्यहीँ इन्जिनियर इस्टिमेट बिना बाटो निर्माण गर्ने कामले गर्दाखेरि पहिरो जाने समस्या बृहत रूपमा आएको छ। अहिले आफै डोजर ड्राइभर नै इन्जिनियर भएर बाटो खन्दाको परिणाम देशव्यापी रूपमा यो समस्या आएको छ। त्यो बारे पनि सरकारले सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। साथै जति नेपाल सरकारले ठेक्कापट्टाबाट काम लाउँछ, लाका कामहरू समयमा ठेकदारहरूले पुरा नगर्दा असाढ आएपछि खोस्रिन जाने, खास गरी भन्ने हो भने लखनपुर जस्तो बनाउने, खन्ने अनि पुर्ने लखनपुर बनाउने कामले गर्दाखेरि पहाडी क्षेत्रमा बाढीको प्रकोप, पहिरोको प्रकोप बढेको हुँदा सरकारले त्यतातिर ध्यान जाओस् भनेर अनुरोध गर्न चाहे सभामुख महोदय। त्यो ठाउँमा ती विस्थापितहरूलाई पुनः स्थापना गरेर सरकारले छिटोभन्दा छिटो राहत त्यहाँ पुर्याउने र विस्थापितहरूलाई स्थापनको वातावरण गर्ने व्यवस्था गरोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे। सम्मान्य सभामुख महोदय, नेपालको शिक्षा क्षेत्रमा देखा परेका अनेक विकृतजन्य घटनाहरू सार्वजनिक हुँदै गएका छन् र यो सदनमा पनि यस विषयमा व्यापक बहस पनि भइराखेको छ। यसैबीचमा एकजना सुषमा पण्डित नाम गरेकी विद्यार्थी यो चक्रवर्ती एजुकेसन एकाडेमीमा एलएलएममा भर्ना भएकी थिइन्। उनी भर्ना भइसकेपछि त्यो उक्त एकाडेमीले उनको भर्ना क्यान्सल गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहसचिव शेरजङ कार्कीलाई भर्ना गरेको छ। उनी त्यसको इन्ट्रान्स एक्जाममा समेत संलग्न नभएका व्यक्ति हुन्। उनले त्यसका विरुद्ध उच्च अदालतमा मुद्दा लडिन्। उच्च अदालतले उनलाई परीक्षामा सामेल हुन निर्देशन गर्यो। उनी परीक्षामा सामेल भइन्। परीक्षाको रिजल्ट लिन जाँदा कलेजले उच्च अदालतले परीक्षामा सामेल गराउनु भनेको रिजल्ट दिनु भनेको आदेश गरेको छैन, तपाईलाई रिजल्ट चाहिएको छ भने फेरि अर्को आदेश लिएर आउनुस् भनेर विद्यार्थीलाई फर्काइयो। र उनी उच्च अदालतमा जेठ 3 गते, यही जेठ 3 गते 2080 का दिन अन्तिम सुनवाईको दिन उक्त अदालतका न्यायाधीश विमल सुवेदीले इजलास सकिएपछि उनलाई बोलाएर तिम्रो उमेर छ, अर्को पटक भर्ना भएर पढ, तिम्रो कलेजको सम्पूर्ण फी कलेजबाट दिलाइदिन्छु भनेर न्यायाधीशले भन्नुभएको बयानसहित अहिले सुषमा पण्डित न्याय परिषदमा आफ्नो उजुरी लिएर पुगेकी छन्। यो कलेज पूर्वाञ्चल विश्वविद्यालय र अख्तियारमा कार्यरत कर्मचारीको सेटिङ नेपालको शिक्षा क्षेत्रमा र यससँग जोडिएर यो तहको चाहिँ एउटा विडम्बनापूर्ण परिस्थिति हाम्रो समाजमा छ। हाम्रो देशमा विद्यमान सुशासन, कानुनी राज्य, विधिको शासन
विश्वविद्यालयको ऐन नियम कानुन, परीक्षा प्रणाली, इन्ट्रान्स पद्धति यी सबै कुराको धज्जी उडाएर निश्चित ओहदामा बसेका मान्छेहरूको सेटिङमा एउटा विद्यार्थीको भविष्यमाथि, हाम्रो प्रणालीमाथि, हाम्रो न्याय प्रणालीमाथि हुने गरेका यस्ता अपराधजन्य क्रियाकलापहरूको छानबिन हुनुपर्छ र एउटा मर्यादित र एउटा व्यवस्थित एउटा शिक्षा प्रणाली र कानुनी राज्यको स्थापित हुनुपर्छ भन्ने कुरालाई अझै सिरियसका साथ, अझै महत्त्वका साथ बहस आवश्यक छ र यस्तो घटनामा संलग्न मान्छेहरू दण्डित हुनुपर्छ। त्यसो भयो भने मात्रै हामीले त्यो परिस्थिति बनाउन सक्छौँ भन्नेतर्फ म यो गरिमामय सदनको ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण होस् भन्ने चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री हितराज पाण्डे। सम्मानीय सभामुख महोदय, म सम्मानीय सभामुखज्यू मार्फत यो सदनलाई एउटा गोर्खा जिल्लामा भएको दुःखद खबर सुनाउन गइरहेको छु। आज गए राति असार 8 गते बिहान करिब 12:30 बजेदेखि 1 बजेको बिचमा गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 3 सिलिङकोट गाउँमा विवाहको जन्ती लिएर फर्कँदा त्यहाँको ताप्ले खोलामा जीप दुर्घटना भएको छ, जसमा 4 जना पुरुष 1 जना महिलासहित 5 जनाको घटनास्थलमै निधन भएको छ। 12 जना सख्त घाइते हुनुभएको छ। 12 जना मध्ये 3 जना गम्भीरलाई नजिकैको आबु खैरिनीमा रहेको अस्पतालबाट रेफर गरेर चितवन पठाइएको छ। अरूको त्यहाँ उपचार भइरहेको छ। यसरी यो दुर्घटनामा निधन हुनुभएका सबैप्रति म हाम्रो दलको तर्फबाट, मेरो आफ्नो तर्फबाट समेत भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र निधन भएका सबै परिवारप्रति समवेदना व्यक्त गर्दछु। सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। म नेपाल सरकारलाई यस्ता दुर्घटना हरेक हप्ता, अब अहिले हुँदाहुँदै त हरेक दिन आज दुर्घटनाबाट कहाँबाट खबर आयो भन्ने भइरहेको छ। यस कारणले यो यातायातको क्षेत्रमा भएका यस्ता दुर्घटना रोक्नको लागि नेपाल सरकारको सम्बन्धित मन्त्रालयहरूको ध्यान जाओस्। म सम्मानीय सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। यसका साथसाथै खास गरेर पहाडी इलाकाहरूमा, पहाडी जिल्लाहरूमा बारम्बार अलि धेरै चाहिँ यात्रुहरू गाडीहरूमा रहनाले पनि यस्ता दुर्घटनाहरू हुन गएका छन्। यसका लागि पनि सरकारको गम्भीर ध्यान आकर्षण होस्। म यही विषयवस्तु राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री राजेन्द्र बजगाई। सम्मान्य सभामुख महोदय, यो दोहोरिएर फेरि मैले मेरो कन्स्टिट्युएन्सीको बारेमा र त्यो दुर्घटना बारेमा बोल्नुपर्ने छ। यो चाहिँ दर्ज गराउने मनसाले मात्र होइन, बोलेरो दुर्घटना जुन मनोकामनाको काखमा भएको छ, पूर्ववक्ता मान्यज्यूले पनि त्यसको डिटेल भनिसक्नु भएको छ। 5 जनाको देहान्त भएको छ, तर एउटा बोलेरोमा 17 जना सवार थिए। यसलाई सम्बन्धित मन्त्रालय र प्रशासन मार्फत त्यो मन्त्रालयले तत्काल यसको कोड अफ कन्डक्ट चाहिँ के हो, बोलेरोले प्यासेन्जर बोक्न पाउने हो कि होइन, मलाई लाग्छ होइन। त्यो ढुवानीको लागि सञ्चालन हुन्छ, त्यही पनि मध्यरातमा। यसको बारेमा छानबिन होस्। त्यस्तै गरी मैले नेपाल सरकारलाई सम्मान्य सभामुख महोदय मार्फत युक्रेन र रसियामा नेपाली जवानहरू त्यहाँका सेनामा भर्ती भइरहेको भिडियोहरू सार्वजनिक भइरहेको छ। यसमा कुनै दुर्घटना ननिम्तियोस् अथवा भविष्यमा यसले हामीलाई कुनै समस्यामा नपारोस्। सरकार उत्तरदायी हुनुपर्ने परिस्थिति जबरजस्त सिर्जना नहोस्, यसप्रति पनि। त्यस्तै गरी कतारले पनि सुसज्जित हतियारका रूपमा नेपाली युवाहरूलाई कतारको प्रहरीमा भर्ना गरिरहेको छ, त्यसमा पनि सरकारको ध्यान जाओस्। भर्खरै पोखरा एयरपोर्टलाई BRI अन्तर्गत हो भनेर महामहिमज्यूले भन्नुभएको छ, चिनिया महामहिमज्यूले। यसमा पनि सरकारको ध्यान आकर्षण होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्य श्री एकनाथ ढकाल। माननीय सभामुख महोदय, गोर्खा जिल्लाकै एउटा जनप्रतिनिधिको नाताले गत राति अविरल पानीको कारण गोर्खाको शहीद लखन गाउँपालिका वार्ड नम्बर 3 को चिलिङकोट स्थित पात्ले खोलामा जुन सवारी दुर्घटना भई
5 जनाको दुःखद निधन भएको छ। म यस दुर्घटनाबाट निधन हुनुहुने वीरबहादुर थापा मगर, धनबहादुर थापा, प्रवीण थापा, निरज थापा र नवीना थापा प्रति म उहाँहरूको आत्माको म चिर शान्तिको कामना गर्न चाहन्छु। र यो दुर्घटनाबाट घाइते हुने 12 जना घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। र नेपालमा सवारी दुर्घटनाको दर अत्याधिक हुने गरेको छ। स्तरहीन कच्ची बाटो, असावधानीपूर्ण यात्राको कारण सयौंले अनायासमा ज्यान गुमाउनु परेको छ। म प्रमुख प्रतिपक्षको तर्फबाट बढ्दो सवारी दुर्घटनाप्रति सरकार गम्भीर हुन, यात्रीहरूको सवारी बिमा गर्न र दुर्घटनामा पर्नेहरूको निःशुल्क उपचार गर्ने व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री देवेन्द्र पौड्याल। सम्माननीय सभामुख महोदय, यो सदनमा लगातार उठेको भनेको विद्यालय कर्मचारीको विषयमा निरन्तर उठिरहेको छ। गत साल पनि उठ्यो सम्माननीय सभामुख महोदय। त्योभन्दा पहिला शिक्षक महासङ्घसँग 51 बुद्धे सहमति 2078 फागुन 9 गते भएको थियो। त्यसै गरी 2075 सालमा पनि शिक्षक महासङ्घसँग त्यस प्रकारका समस्याहरू समाधान गर्नको निम्ति सरकारको तर्फबाट प्रतिबद्धता गरिएको थियो। सम्माननीय सभामुख महोदय, आजसम्म त्यस प्रकारका समस्याहरू हल नहुनु र विद्यालयका विषयमा, शैक्षिक सुधारका विषयमा सदनमा लगातार कुरा उठ्दै गर्दाखेरि शिक्षकका त्यस प्रकारका समस्याहरू हल नहुनु भनेको गम्भीर कुरा हो। त्यसकारणले सम्माननीय सभामुख महोदय मार्फत राज्यसँग भएका सहमतिहरू त्यत्तिकै कागजमा नसुकुन्, ती सहमतिहरू कार्यान्वयन गर्नको निम्ति र ती सहमतिहरू कार्यान्वयन गरेर विद्यालय सुधार्नको निम्ति महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेका शिक्षकहरूलाई सम्मानित गरेर, शिक्षाका समस्याहरू सुधार गरेर, विद्यालय कर्मचारीका समस्याहरू सुधार गरेर, स्त्री शिक्षाका समस्याहरू सुधार गरेर सार्वजनिक विद्यालयहरूलाई सुधार्ने अभियानमा अगाडि बढ्नको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार र सम्बन्धित निकायलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालीलाई नेपाली नागरिकता दिनुपर्छ, तर विदेशीलाई दिनु हुँदैन। 2063 साल यता सार्वजनिक सरजमिन गराई विदेशीलाई जन्मको आधारमा दिइएको नेपाली नागरिकता खारेज गर्नुपर्छ। जन्मको आधारमा विदेशी नेपाली भएकाका छोराछोरीहरूलाई वंशजको आधारमा नेपाली नागरिकता दिनु उचित होइन। यो नेपाललाई सिक्किम जस्तै बनाउने हो र शासकहरू लेन्डुप जस्तै हुने बाटो हो। यो देशद्रोही बाटोबाट सरकार पछि हट्नु जरुरी छ। अघिल्लो राष्ट्रपतिले प्रमाणीकरण गर्न अस्वीकार गर्नुभएको नागरिकता विधेयकलाई निर्वाचनपछि गठन भएको सरकारले नयाँ संसदलाई छलेर मन्त्री परिषदबाट पारित गराई नयाँ राष्ट्रपतिलाई प्रमाणीकरण गराउन अनुरोध गर्ने संवैधानिक र कानुनी व्यवस्था छैन। प्रधानमन्त्रीजीको त्यो अनुरोध फिर्ता हुनु जरुरी छ र संसदमा नागरिकता विधेयक ल्याउनु जरुरी छ। वंशजको आधारमा नेपाली नागरिकता पाउन आमा र बुबा दुवै वंशजको आधारमा नेपाली नागरिक हुनुपर्ने कानुनी व्यवस्था जरुरी छ। गैर आवासीय नेपालीको अर्थ नेपालको नागरिकता त्यागेर विदेशी नागरिकता लिएकाहरू हुन्। नेपालको भू राजनीति अनुसार गैर आवासीय नेपालीलाई गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था तत्काललाई उपयुक्त छैन। सभामुख महोदय, नेपाल भित्रै स्वच्छ र भयरहित निर्वाचन भइरहेको छैन। सामान र पैसा बाँड्ने, भोज भतेर खुवाउने, बुथ कब्जा गर्ने, सुरक्षाकर्मी र प्रशासन हात लिने पार्टीका उम्मेदवारहरू धेरै जितिरहेको अवस्था छ। नेपालमा स्वच्छ र भयरहित निर्वाचनको व्यवस्था गरी विदेशमा बसेका नेपालीलाई मतदान बनाउने अहिलेको सरकारी तयारीलाई पछि हटाउनु जरुरी छ। राजनीतिक पार्टी दर्शन र वर्ग आधारमा स्थापना र सञ्चालन हुन्छ। नेपालमा मजदुर, किसान र कामदार वर्गको आधारमा स्थापना भएको राजनीतिक पार्टी जरुरी छ। नेपालमा राणा शासन, पञ्चायती व्यवस्था र गणतन्त्रको नाममा समेत निरङ्कुश र प्रजातन्त्र विपरीतको सरकार चलाउने फाँसीवादी पार्टीहरूको औचित्य नेपालमा छैन।
विद्यालय कर्मचारी र अतिरिक्त हुलाकका कर्मचारीहरूको जेन्युइन माग पुरा गर्न म सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी निर्धारित कार्यक्रमको लागि सोही नियमावलीको नियम 56 को उपनियम 1 बमोजिम बैठकको पहिलो 1 घण्टाको समय निर्धारण गरिएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न गर्न माननीय सदस्यहरूबाट नियमावलीको नियम 58 बमोजिम प्रश्नहरू प्राप्त भइसकेको बेहोरा समेत जानकारी गराउँछु। यस परिच्छेद बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा स्पष्टीकरण सोध्ने व्यवस्था नरहेको पनि जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रत्यक्ष प्रश्नोत्तर कार्यको लागि रोस्टममा आमन्त्रण गर्दछु। माननीय सदस्यहरू, अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम प्रश्नकर्ता मान्य श्री अच्युत प्रसाद मैनालीलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्मान्य सभामुखज्यूको अनुमतिबाट म सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरा केही जिज्ञासाहरू राख्ने अनुमति चाहन्छु। प्रश्नहरू: सार्वजनिक खरिद नियमावली 64 को नियम 6(3) अन्तर्गत निर्माण स्थलको व्यवस्थापन नभई खरिद कार्य गर्न नहुने उल्लेख छ। राष्ट्रिय गौरवका आयोजनाहरू बुढी गण्डकी, सुनकोशी मरिन, काठमाडौँ तराई द्रुत मार्ग, खोकना खण्ड, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल टाङ्गिया बस्ती, पूर्व पश्चिम रेलमार्गको जग्गा अधिग्रहण एवं घर टहरा हटाउने, क्षतिपूर्ति दिने साथै तामागढी सिमरौनगढ हुलाकी सडकको मुआब्जा जनताले 4 वर्षदेखि पाउन सकेका छैनन्। यसै आबोमा बजेट विनियोजन छैन। साथै बहुचर्चित रेल सेवा सञ्चालनबारे सरकारको दृष्टिकोण के छ र यसै गरी संसदमा समेत आवाज उठेको सम्माननीय सभामुख महोदय, रुस युक्रेन युद्धमा रुसको पक्षबाट नेपाली युवाहरूको संलग्नताको विषयमा सो बारेमा पनि म सरकारको जिज्ञासा जवाफ चाहन्छु। धन्यवाद। अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, म यो प्रश्नोत्तर कार्यक्रममा मान्य सदस्यहरूको प्रश्नको उत्तरको निम्ति उपस्थित छु। म प्रश्न उत्तरमा सहभागी हुनु अगाडि केही दिनदेखि आएको अविरल वर्षाको कारण पूर्वी नेपालका खास गरी सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरका जिल्लाहरूमा ठुलो धनजनको क्षति भयो र त्यसको प्रत्यक्ष अवलोकन गर्न नेपाल सरकारको तर्फबाट हामी त्यहाँ पुग्यौँ पनि। तर मौसमको खराबीको कारणले सबै चिज यथार्थ अवलोकन गर्न त हामीले सकेनौँ। तैपनि हामीले त्यहाँको निम्ति तत्काल आवश्यक पर्ने राहत, उद्धार र पुनर्स्थापनाको सम्भावनाबारे छलफल गऱ्यौँ र युद्ध स्तरमा उद्धार र राहत कार्यक्रम अगाडि बढाउन सम्बन्धित सबै निकायहरूलाई निर्देशित दियौँ। म अहिले त्यसको व्याख्या होइन, खालि म मृतकहरूप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज ओखलढुङ्गामा पनि फेरि पहिरोमा परि जो 4 जनाको क्षति भएको कुरा आएको छ, उहाँहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु र पीडितहरूप्रति संवेदना व्यक्त गर्न चाहन्छु। हामी सबै मान्य सदस्यहरूसँग नेपाल सरकारको तर्फबाट हाम्रो विकासको मोडालिटीको बारेमा, हाम्रो भौगोलिक अवस्थितिको बारेमा भौगोलिक अध्ययन गरेर बस्तीको बारेमा हामी गम्भीर रूपले र रणनीतिक रूपले नसोच्ने हो भने यस्ता घटनाहरूको पुनरावृत्ति भइराख्ने स्थिति छ। यतातिर नेपाल सरकारको पक्कै पनि गम्भीर रूपले ध्यान आकर्षित भएको छ। म सबै मान्य सदस्यहरूले पनि यो विषयलाई हामीले दीर्घकालीन ढङ्गले विचार गर्न जरुरी छ भन्ने आग्रह गर्न चाहन्छु। अब म प्रश्न उत्तरतिरै लाग्छु।
सरकारले राष्ट्रिय गौरवका आयोजनामा बजेट सुनिश्चित गर्ने गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूमा विनियोजित रकम कम हुने अवस्थामा पनि आवश्यकता अनुसार थप बजेटको व्यवस्था गर्ने गरिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आगामी आर्थिक वर्षमा साइट क्लियरेन्स गर्ने कार्य सम्पन्न गर्ने कुरामा सरकारको गहिरो ध्यान छ। रेल सेवा सञ्चालन गर्ने बारेमा सरकार सकारात्मक रहेको छ। साथै राष्ट्रिय गौरवका आयोजनाहरू तथा अन्य प्राथमिकता प्राप्त आयोजनाहरूको जग्गा अधिग्रहण, मुआवजा तथा क्षतिपूर्ति वितरण गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको छ। आगामी दिनमा आवश्यक बजेट व्यवस्था सहित सम्बन्धित निकाय मार्फत यस विषयमा सम्बोधन हुने बेहोरा म मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। अन्तर्राष्ट्रिय राजनीतिमा घटिरहेका घटनाहरूप्रति नेपाल सरकारको गहिरो ध्यान छ भन्ने कुरा पनि म राख्न चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य श्री अजय कुमार चौरसिया। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, लगभग 70% राजस्व मध्य प्रदेशको वीरगञ्जबाट सङ्कलन हुन्छ। जनसङ्ख्या अन्य प्रदेशभन्दा बढी भएको तर बजेट विनियोजन मध्य प्रदेशमा सबभन्दा कम किन भयो? पर्साको वीरगञ्ज सरकारको प्राथमिकतामा किन परेन? वीरगञ्ज सहरको स्तर उन्नतिको लागि के कार्यक्रम आएको छ? सम्मान्य प्रधानमन्त्रीज्यू, वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पताल, ठाकुराम बहुमुखी क्याम्पस, आदर्श नगर र नारायणी रङशालाको स्तर उन्नतिको लागि कति रकम विनियोजन भएको छ? स्वास्थ्य, शिक्षा र कृषि र रोजगारको राम्रो व्यवस्था बिना कुनै पनि मुलुकको उन्नति प्रगति हुन सक्दैन भन्ने थाहा हुँदाहुँदै यसमा सरकारको पर्याप्त ध्यान किन जान सकिरहेको छैन? सम्मान्य सभामुख मार्फत म सम्मान्य प्रधानमन्त्रीजीबाट उत्तर चाहन्छु। धन्यवाद। सम्मानीय प्रधानमन्त्रीज्यू। सम्मान्य सभामुख महोदय, मध्य प्रदेशमा कम बजेट विनियोजन भयो भन्ने कुरा साँचो होइन। सङ्घीयताको मर्म अनुरूप सङ्घबाट प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको 15% भन्दा बढी रकम मध्य प्रदेशमा नै जाने गरेको छ। यसका अतिरिक्त सङ्घबाट सञ्चालन हुने पूर्व पश्चिम राजमार्ग, पथलैया वीरगञ्ज कोरिडोर, चन्द्रपुर गौर राजमार्ग, हुलाकी राजमार्ग, सुनकोशी मरिन डाइभर्सन, बागमती कमला चन्द्र नहर लगायतका सिँचाइ आयोजना, विभिन्न औद्योगिक पूर्वाधार तथा व्यापारिक पूर्वाधार आयोजनाहरू तराई मधेसलाई लक्षित गरी नै अगाडि बढेका छन्। तराई मधेस समृद्धि कार्यक्रम, मधेसलाई काठमाडौँसँग जोड्ने द्रुत मार्ग लगायतका ठुला परियोजनाहरू पनि मध्य प्रदेशमा नै पर्ने र तिनको समयबद्ध कार्यान्वयनका लागि यथेष्ट बजेट विनियोजन गरिएको छ। सञ्चालनमा रहेका आयोजनाहरूको कार्य प्रगति र आवश्यकताका आधारमा बजेट विनियोजन हुने भएकोले बजेटको अङ्कसँगै त्यसले पार्ने बृहत्तर प्रभावलाई समेत सकारात्मक रूपमा लिइदिन हुन म मान्य सदस्यहरूलाई विशेष आग्रह गर्न चाहन्छु। पर्साको वीरगञ्जको विकास सरकारको प्राथमिकतामा छ। नारायणी रङ्गशालामा आगामी वर्षका लागि 1,50,00,000 विनियोजन गरिएको छ। नारायणी अस्पतालको लागि रु 41,30,00,000 विनियोजन गरिएको छ। ठाकुरराम बहुमुखी क्याम्पसका लागि विश्वविद्यालय अनुदान आयोग मार्फत अनुदान जाने व्यवस्था मिलाइएको छ। सरकारले मानव जीवनसँग सम्बन्धित अत्यावश्यक विषयहरू स्वास्थ्य, शिक्षा, कृषि र रोजगारीलाई उच्च प्राथमिकतामा राखेको छ। सरकारले स्वास्थ्य पूर्वाधार निर्माण, मेसिन उपकरण खरिद र जनशक्तिका लागि आवश्यक पर्ने रकम विनियोजन गरेको छ। बजेटको आकार चालु वर्षको भन्दा सानो हुँदा पनि आगामी वर्षको बजेटमा शिक्षाको बजेट घटाइएको छैन। कृषि क्षेत्रका लागि उत्पादनमा आधारित अनुदान, रैथाने बाली प्रवर्धन, रासायनिक मलमा बजेट व्यवस्था लगायतका कार्यक्रमहरू रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अञ्जनी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीसँग प्रश्न राख्न चाहन्छु। यस गरिमामय सदनमा शून्य समय, विशेष समय र
आकस्मिक समयमा उठाएका जनतासँग सरोकार भएका प्रश्नहरूको उत्तर कहिले आउँदैन किन? यो सदनमा प्रस्तुत बजेटमा 77 जिल्लालाई सम्बोधन गर्दा जनतालाई सरकार छ कि छैन महसुस भएन। अबका दिनमा सरकार जनतासँगै रहेको महसुस कसरी दिलाउन सकिन्छ भन्ने जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। अहिले भर्खरै बोल्ने मान्य सदस्यको मैले नाम थाहा पाउनु पर्ने भयो। अञ्जनी श्रेष्ठ। सम्मान्य सभामुख महोदय, सम्मानित सदनमा सुन्ने समय र विशेष समयमा मान्य सदस्यले उठाएका विभिन्न प्रश्नहरूमा सरकार संवेदनशील भई तिनको जवाफ नियमित रूपमा दिइ नै रहेको छ। सदनमा उठाइएका प्रश्न र जिज्ञासाहरूको जवाफ दिने जिम्मेवारी र उत्तरदायित्वबाट सरकार कहिल्यै पछि हटेको छैन र कहिल्यै पछि हट्ने पनि छैन। राष्ट्र र नागरिकको समग्र हित तथा समुन्नतिका लागि सरकार सदैव प्रयत्नशील रहँदै आएको छ र प्रयत्नशील रहि नै रहनेछ। जनसरकारका विविध विषयलाई उचित सम्बोधन गर्दै तथा विकास निर्माण कार्यलाई गति दिँदै सरकार र नागरिक बीचको सम्बन्धलाई सुदृढ बनाउन सरकार दृढ सङ्कल्पित रहेको जानकारी गराउँछु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य श्री अनिता देवी। मान्य श्री अनिता देवी। माननीय श्री अनिता देवी। यसपछि अर्का प्रश्नकर्ता मान्य श्री अनिशा नेपाली। सम्माननीय सभामुख महोदय, आज म सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको हालै सम्पन्न भारत भ्रमणमा भारतले नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सहमति भएको जानकारी आयो। उक्त 10,000 मेगावाट कुन कुन आयोजनाबाट के कति परिमाण र कुन दरमा भारतले खरिद गर्न खोजेको हो? खरिद सम्झौता कहिलेबाट सुरु हुन्छ र कहिलेसम्मको लागि हो? नेपालकै लगानीको विदेशी कम्पनीले ठेक्कामा निर्माण गरेका योजनाको विद्युत खरिद हुन्छ हुँदैन? यस सम्बन्धमा के कस्तो कार्यविधि तयार हुँदैछ? यस्तो महत्त्वपूर्ण विषय संसदको जानकारीको विषय हो कि होइन? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, भर्खरै मैले मित्र राष्ट्र भारतको भ्रमण गर्दा नेपालको जलविद्युत विकासका लागि लगानी भित्र्याउन र उत्पादित विद्युत निर्यात गर्ने सम्बन्धमा महत्त्वपूर्ण कार्यहरू भएका छन्। भारत सरकारले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट जलविद्युत खरिद गर्ने प्रतिबद्धता भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले व्यक्त गर्नुभएको कुरा अवगत भएकै छ। भारतसँगको दीर्घकालीन ऊर्जा व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भ्रमणकै दौरानमा भइ पनि सकेको छ। सम्झौतामा अन्तिम हस्ताक्षर छिटै हुने विश्वास छ। देशमा हाल वर्षायाममा विद्युत उत्पादन क्षमता करिब 2800 मेगावाट रहेको छ भने अधिकतम खपत करिब 1900 मेगावाट पिक डिमान्ड रहेको अवस्था छ। आन्तरिक खपतभन्दा बढी भएको ऊर्जा खेर जान नदिने गरी छिमेकी भारतमा विद्युत निर्यात भइरहेको छ। यसबाट देशको व्यापार घाटा न्यूनीकरण गर्न समेत महत्त्वपूर्ण योगदान पुगिरहेको छ। देशभित्र नै अधिकतम आन्तरिक विद्युतीय ऊर्जा खपत वृद्धि गर्न सरकारले ऊर्जा खपत सम्बन्धी कार्ययोजना ल्याइसकेको छ र सो अनुसार काम अगाडि बढिरहेको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हाम्रो देशमा जलविद्युत उत्पादनको अत्यधिक सम्भावना रहेको र देशको समृद्धि हासिल गर्नका लागि एउटा महत्त्वपूर्ण स्रोतको रूपमा ऊर्जा व्यापार हुन सक्ने तथ्य निर्विवाद रूपमा रहेको छ। आन्तरिक खपतभन्दा बढी उत्पादन भएको विद्युतलाई निर्यात गरेर देशको आर्थिक विकासमा योगदान पुर्याउने लक्ष्य सरकारले लिएको छ र देशको आन्तरिक खपतलाई हेरेर अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा खरिद सम्झौता गरिनेछ। हाल नेपाल सरकार एवं निजी क्षेत्रबाट निर्माणाधीन निर्माणको तयारीका अवस्थामा रहेका विद्युत आयोजनाहरूबाट उत्पादन हुने विद्युत मध्ये आन्तरिक खपत गरी बाँकी हुने विद्युत मात्र निर्यात गरिने नीति नेपाल सरकारको रहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। आवश्यकताअनुसार निर्यात हुने परिमाणलाई मन्त्रालयका सचिव स्तरीय समितिले थपघट गर्न सक्ने व्यवस्था समेत रहेको छ।
प्रचलित कानुनको परिधिभित्र रही विद्युत व्यापार हुनेछ। यस सम्बन्धी कार्यविधि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणबाट तयार पार्ने काम अगाडि बढिरहेको जानकारी गराउँछु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय श्री अब्दुल खान। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। तराई मधेसतिर किसानहरू लगभग धानको बिउ राखिसकेका छन्। अब किसानहरूको सोच मल र सिँचाइको व्यवस्थापनमा छ। मलको हाहाकार छ, बिजुली कटौती अत्यधिक छ। सीमा नाकामा जनताले दिनहुँ गाली पिटाई खाइरहेछन्। 1 बिघा अर्थात् 20 कट्ठाको खेती गर्ने किसानलाई 2 बोरा युरिया, 1 बोरा DAP चाहिन्छ। भारतबाट ल्याउँदा नेपाल प्रहरीले जफत गर्छ। न त हामी दिन सक्छौँ, न त ल्याउन दिन्छौँ, न त हामी किसान कार्ड बनाउँछौँ, न त हामी नाका खोल्छौँ। जनताले कसरी सरकारको अनुभूति गरियोस् सभामुख महोदय। त्यस्तै पैसा तिरेर पनि हाम्रो सरकारले किन मल समयमा किन्न सकिरहेको छैन, स्पष्ट कारण चाहिन्छ सभामुख महोदय। 100 रुपियाँ भन्दा माथिको सामानमा भन्सार कर लगाउनु कतिको जायज छ? हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, रासायनिक मलको आपूर्ति व्यवस्था विगतका वर्षहरूमा भन्दा सुदृढ भएको जानकारी गराउन चाहन्छु। 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री डिपोहरूमा मौजदात रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन DAP यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। सुरुमा रासायनिक मलको लागि रु 15 अरब विनियोजन भए पनि थप रु 23 अरबको स्रोत सुनिश्चित गरी मल आपूर्ति व्यवस्थालाई सुदृढ गरिएको छ। यसबाट सरकार किसानहरूको लागि रासायनिक मल उपलब्ध गराउन जिम्मेवार रहेको तथ्य प्रमाणित हुन्छ। मलको आयातमा सङ्घीय मन्त्रालयलाई जिम्मेवार बनाइएको छ भने वितरण कार्यमा प्रदेश र स्थानीय तहहरूलाई परिचालन गरिएको छ। मल वितरण प्रणालीलाई पारदर्शी बनाउन मल आपूर्ति र वितरणमा डिजिटल प्रणाली प्रयोगमा ल्याइएको कुरा पनि म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अम्बिका बस्नेत। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरूको बसोबास पनि छ। त्यो बस्तीभन्दा बाहिर बस्ने नातागोता भाइ साथीभाइहरू आउँदाखेरि शुल्क तिरेर मात्र जानुपर्छ। त्यही क्षेत्रभित्र गोसाइँकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ। तर निकुञ्जलाई शुल्क नबुझाइ सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन। यसभन्दा पहिला शुल्क नलाग्ने भनी 2 चोटि क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु। त्यही राष्ट्रिय निकुञ्जभित्र पर्ने टोखा छहरे हुँदै नुवाकोट जाँदा अभिलेखीकरण मात्र गरेर निर्विवाद आवत जावत गर्न पाइन्छ। एउटै निकुञ्जभित्र त्यस्तो विभेदकारी नियम किन लागू भइरहेको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ र साथै त्यस्तो विभेदकारी नीति हट्नुपर्छ भनी जोडदार माग पनि गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। सम्माननीय सभामुख महोदय, फेरि मलाई नाम भनिदिनु पर्ने भयो। यहाँ मेरो थोरै चाहिँ यो तलमाथि परेको छ। अम्बिका बस्नेत, मान्य श्री अम्बिका बस्नेतको प्रश्न छ। अम्बिका बस्नेत। अम्बिका बस्नेत। नम्बरै छैन रहेछ। कसरी गडबड खाए छैन, कसरी गडबड खाए, प्रश्न साथै छैन। मान्य सदस्य, एकचोटि फेरि प्रश्न भनिदिन म अनुरोध गर्दछु।
मेरो तयारीमा केही कमजोरी रहेको देखियो। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरूको बसोबास पनि छ। त्यो बस्तीभन्दा बाहिर बस्ने नातागोता साथीभाइ आउँदा शुल्क तिरेर जानुपर्छ। त्यही क्षेत्रभित्र गोसाइँकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ। तर निकुञ्जलाई शुल्क नबुझाइ सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन। यसभन्दा पहिला शुल्क नलाग्ने भनी 2 चोटि क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु। त्यही राष्ट्रिय निकुञ्जभित्र पर्ने टोखा छहरे हुँदै नुवाकोट जाँदा अभिलेखीकरण मात्र गरेर निर्विवाद आवत जावत गर्न पाइन्छ। एउटै निकुञ्जभित्र त्यस्तो विभेदकारी नियम किन लागू गरिएको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ। र साथै त्यस्तो विभेदकारी नीति हट्नुपर्छ भनी जोरदार माग पनि गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। सम्माननीय प्रधानमन्त्रीज्यू, यसको जवाफ जान्छ। सम्माननीय सभामुख महोदय, गोकर्णेश्वर नगरपालिका अन्तर्गत मान्य सदस्यले जे प्रश्न उठाउनु भएको छ यो बारेमा सरकारलाई पहिले पनि त्यस पालिकाका जनप्रतिनिधिहरूले आवाज उठाइसक्नु भएको छ र यो समस्याको समाधान गर्न सरकारले पहल गरिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अमरबहादुर थापा। माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न छ। सरकारको नीति तथा कार्यक्रममा आगामी 80-81 को बजेटमा कर्णाली सुदूरपश्चिम र मध्य प्रदेशलाई विशेष व्यवस्था बजेटमा विशेष व्यवस्था गर्ने भन्नुभएको थियो र पुस्तिकामा हेर्दा कुनैमा देखिएन त्यो विशेष बजेट कहाँ छ, यसको प्रश्न चाहियो। र कर्णाली प्रदेश र मध्य प्रदेशका जनता गरिबीको रेखामुनि रहेका छन्। ती गरिबीको रेखामुनि रहेका जनताको जीवन स्तर कहिलेसम्म माथि उठ्छ, यसको जवाब चाहियो। र यो देशलाई उत्पादनतिर र यो देशको ढुकुटी बलियो बनाउने यो सरकारको के योजना छ र त्यो संसदलाई जानकारी चाहियो। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सभामुख महोदय, मान्य सदस्यहरूले मध्य प्रदेशमा बजेट विनियोजनका सम्बन्धमा उठाउनु भएको प्रश्नका सम्बन्धमा मैले भर्खरै यस सम्मानित सदनलाई जानकारी गराइसकेको छु। मान्य सदस्यले कर्णाली प्रदेशमा बजेट विनियोजनका सम्बन्धमा पनि प्रश्न गर्नुभएको सन्दर्भमा कर्णाली प्रदेशका लागि लक्षित गरी कर्णाली समृद्धि कार्यक्रम सञ्चालित छ। हिमाली तथा उच्च पहाडी जीविकोपार्जन कार्यक्रम समेत कर्णाली प्रदेशको माथिल्लो भूभागमा सञ्चालन भइ नै रहेको छ। आगामी वर्षमा कर्णाली प्रदेशमा सिँचाइ तथा नदी नियन्त्रणका लागि छुट्टै बजेटको व्यवस्था गरिएको छ। कर्णाली कोरिडोर सडक राष्ट्रिय गौरवको आयोजनाका रूपमा सञ्चालित छ। राप्ती राजमार्ग, भेरी कोरिडोर, मध्य पहाडी लोकमार्गको कर्णाली खण्ड र मदन भण्डारी राजमार्गको कर्णाली खण्डका लागि सरकारले प्राथमिकताका साथ बजेट विनियोजन गरेको छ। शिक्षा स्वास्थ्यतर्फको बजेटमा समेत सरकारले कर्णालीलाई उच्च प्राथमिकता दिएर राखेको छ। र मान्य सदस्यले जो विकासको समग्र मोडेलको बारेमा कुरा गर्नुभएको छ, मैले पहिले नै यस सम्मानित सदनमा राखेको छु। हामीले नेपालको समग्र विकास मोडेलको बारेमा समीक्षा गर्नुपर्ने आवश्यकता छ र त्यो समीक्षालाई अगाडि बढाउने कुरामा नेपाल सरकार गम्भीर रहेको ध्यानाकर्षण म गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री अमरबहादुर रायमाझी। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही प्रश्न राख्न चाहन्छु। संसारको ध्यान क्लिन इनर्जीमा गइरहेको छ, तर हाम्रो सरकार यसप्रति बेखबर हो कि जस्तो छ। शक्ति केन्द्रको स्वार्थप्रति नतमस्तक हो बुझ्नै सकिएन। अस्ति प्रधानमन्त्रीज्यू भारत भ्रमण भयो। हाम्रो 10,000 मेगावाट क्लिन इनर्जी भारतलाई बेच्ने सम्झौता गर्नुभयो भने उता पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल जस्ता उच्च कार्बन उत्सर्जन गर्ने डर्टी इनर्जीको सजिलो पहुँचको लागि
भरतपुरदेखि काँकरभिटासम्मको पाइपलाइन विस्तारको सम्झौता गरेर आउनुभयो। इनर्जी माथिको अर्काको नियन्त्रणले मुलुकको स्वतन्त्रता खतरामा पर्छ। हामी आफैले विकास गर्न सकिन्छ, तर विद्युत अर्कालाई सुम्पदैछौँ। के यो सरकारको योजना रणनीति हो? यो नयाँ युगको सुरुवात हो कि परनिर्भरता हो? परनिर्भरताको तयारी हो? जिज्ञासा गर्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, हाल देशमा हाइड्रो पावर, सोलर, बायोग्यास जस्ता स्वच्छ ऊर्जा क्लिन इनर्जीको स्रोतबाट विद्युत ऊर्जा उत्पादन भइ नै रहेको छ। वर्षायाममा विद्युत ऊर्जाको मागभन्दा आपूर्ति बढी भइरहेको अवस्था पनि छ। देशमा विद्युतीय र पेट्रोलियम दुवै ऊर्जाको प्रयोग भइरहेको छ। विद्युतको प्रयोग बढाउँदै लाने र पेट्रोलियम पदार्थको प्रयोग कम गर्दै क्रमशः विस्थापित गर्ने सरकारको नीति छ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। नेपालमा विद्युतीय सवारी क्रम